सम्पूर्ण भ्युअर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ इलर्निङ चौतारीमा। आज पनि म तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई चाहिँ विशेष गरेर नेपाल प्रहरी सेवा अन्तर्गत प्रहरीको प्रहरी निरीक्षक प्रहरी पदको चाहिँ पाठ्यक्रम यो भिडियोमा लिएर आइसकेको छु। आशा छ तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि सहयोग पुर्याउनेछ। ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। साथीहरू, यहाँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँ नेपाल प्रहरी सेवा अन्तर्गत जनपद तर्फको प्रहरी निरीक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर भनिएको छ। र परीक्षा योजनाको कुरा गर्ने भने चाहिँ एक्जामिनेसन स्किमको कुरा गर्दाखेरि चाहिँ जम्मा तपाईँको चाहिँ पाँचौँ चरणसम्म चाहिँ यसको एक्जाम हुने रहेछ। परीक्षा योजना एक्जामिनेसन स्किमको कुरा गर्यो भने यस परीक्षा योजनालाई विभिन्न चरण गरी देखाइ बहुमुखी पाँच चरणमा विभाजन गरिएको छ भनेर भनिएको छ। जस्तै प्रथम चरणमा दरखास्त छनौट, एप्लिकेसन स्क्रिनिङ र प्रारम्भिक स्वास्थ्य परीक्षण, इनिसियल मेडिकल चेकअप आइएमसिई चाहिँ हुने रहेछ। त्यसपछि तपाईँको सेकेन्ड फेजको चाहिँ तपाईँको एक्जाम हुने रहेछ। सेकेन्ड फेजमा चाहिँ शारीरिक तन्दुरुस्ती मूल्याङ्कन, फिजिकल इन्डुरेन्स इभ्यालुएसन टेस्ट पिइटी, जसको पूर्णाङ्क 50 मार्क्सको हुन्छ र उत्तीर्णाङ्क चाहिँ 20 मार्क्सको हुने भयो। र अर्को भनेको विस्तृत स्वास्थ्य परीक्षण, डिटेल्ड मेडिकल चेकअप पनि हुने रहेछ। त्यसपछि तृतीय चरणमा त्यहाँदेखि थर्ड फेजमा चाहिँ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण, यानि कि जेनरल एबिलिटी एन्ड रिजनिङ टेस्ट जिएआरटी, र लिखित संसारसिप परीक्षण ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट एलपिटी, जस जुन 100 मार्क्सको हुन्छ र 5 मार्क्स 40 मार्क्सको हुने भयो। र पेसागत अभिवृत्ति परीक्षण प्रोफेसनल ओरिएन्टेसन एप्टिच्युड टेस्ट पिओएटी, जसमा फुल मार्क्स 100 हुन्छ र 5 मार्क्स चाहिँ 40 हुने भयो। र चतुर्थ चरण फोर्थ फेजमा चाहिँ विशेष स्वास्थ्य परीक्षण, जसमा स्पेसल मेडिकल चेकअप हुन्छ। र पाँचौँ चरणमा तपाईँको चाहिँ सक्षमता परीक्षण, कम्पिटेन्सी टेस्ट प्रेजेन्टेसन, जुन चाहिँ तपाईँ 10 मार्क्सको हुने भयो। र अन्तर्वार्ता तथा सिफारिस बोर्ड इन्टरभ्यू, इभिडेन्स बेस्ड इन्टरभ्यू एन्ड रेकमेन्डेसनमा जम्मा 40 मार्क्सको हुने भयो। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै प्रथम चरणमा भनेको दरखास्त छनौट र प्रारम्भिक स्वास्थ्य परीक्षण मैले अघि पनि भनिसकेको छु। यसमा भनेको चाहिँ विशेष गरेर 2069 दफा 10 उल्लेख भए अनुसार अनुसूची 6 बमोजिमी चाहिँ तपाईँको प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ। र अनि तपाईँको एप्लिकेसन स्क्रिनिङको कुरा गर्ने भने चाहिँ तोकिएको योग्यता चाहिँ पुरा गरेको छ भने मात्रै तपाईँको दरखास्त स्वीकृत हुन्छ। र द्वितीय चरणमा शारीरिक तन्दुरुस्ती मूल्याङ्कन परीक्षा, जसमा तपाईँको 300 मिटरको दौड, हाई जम्प, सिटअप, पुसअप, चिनअप, पुलअप र 3.2 किलोमिटर 2 माइलको दौड हुने गर्छ। त्यस्तै अब यसमा भनेको चाहिँ त्यसपछि चार नम्बरमा विस्तृत स्वास्थ्य परीक्षण, जसमा तपाईँको हाइट, वेट, चेस्ट मेजरमेन्ट, चेस्ट चेकअप, युरिन टेस्ट, इयर नोज थ्रोट होइन, त्यसपछि तपाईँ डेन्टल चेकअप, जेनरल फिजिक चेकअप, अनि ब्लड प्रेसर र पल्स चेकअप, आई टेस्ट, जेनरल पर्सनालिटी अब्जर्भेसन, यो सम्पूर्ण अनि त्यो मात्रै नभएर तपाईँको कलर ब्लाइन्ड टेस्ट, यो सबै कुरा हुने गर्छ। त्यसपछि थर्ड चरणमा भनेको तपाईँको यहाँ हेर्न सक्नुहुन्छ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण हुने भयो। अनि त्यसपछि लिखित संसारसिप परीक्षण, जसमा अङ्ग्रेजी भाषा र नेपाली भाषाबाट प्रश्नहरू सोधिन्छन्। र पेसागत अभिवृत्तिमा चाहिँ र त्यस्तै पेसागत अभिवृद्धि परीक्षणको कुरा गर्ने भने चाहिँ तपाईँको चाहिँ प्रोफेसनल नलेज र प्रोफेसनल बिहेभियरल टेस्ट सोधिनेछ होइन। अनि यसमा चाहिँ विशेष गरी विषयगत प्रश्नहरू हुनेछन् र 10x5 यानि कि तपाईँको चाहिँ 50 मार्क्सको। त्यस्तै अर्को भनेको चाहिँ 2x5 र दुई प्रश्न इन्टु 10 अङ्क भनेर भनिएको छ, यानि कि तपाईँको टोटल्ली भनेको चाहिँ कति हुने भयो त, दुई प्रश्न इन्टु 10 मार्क्स भनेर चाहिँ टोटल यसको समय भनेको चाहिँ 3 घन्टाको हुने भयो। यसरी अब यो चाहिँ अब तपाईँको तृतीय चरण यानि कि थर्ड फेजको एक्जाम हुने भयो। त्यस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्रथम प्रश्न भनेर यहाँ चाहिँ सामान्य ज्ञानमा कस्तो हुन्छ भनेर देखाएको छ, भूगोल, इतिहास, संस्कृति र सामाजिक अवस्था। त्यस्तै तपाईँको चाहिँ कम्प्युटर, मोबाइल, इमेल, इन्टरनेट, सामाजिक सञ्जाल, ड्रोन, रोबोट जस्ता नवीनतम प्रविधिले मानव जीवनमा पारेको प्रभाव जस्ता कुराहरूको बारेमा सोधिने रहेछ। र बौद्धिक परीक्षणमा चाहिँ भर्बल रिजनिङ अनि र न्युमेरिकल रिजनिङ, आर्थमेटिकल टेस्ट र नन भर्बल रिजनिङहरू सोधिनेछ। दोस्रो प्रश्न के अरे, अनि तपाईँको दोस्रो पत्रको कुरा गर्ने भने चाहिँ कम्प्रेन्सन, त्यसपछि चाहिँ एक्युरेट समरी अर इलाबोरेसन्स, रिपोर्ट लेटर राइटिङ, ट्रान्सलेसन, ग्रामर, सबै कुरा सोधिनेछ। र नेपाली भाषा परीक्षण होइन, खण्ड खमा चाहिँ नेपाली लेखन, जसमा तपाईँले चाहिँ निबन्ध लेखनदेखि लिएर चाहिँ निवेदन लेख्ने कामहरू अनि टिप्पणी लेखन जस्ता कामहरू गर्नुपर्नेछ। र नेपाली व्याकरणमा नाम सर्वनाम जस्ता कुराहरू सोधिनेछन्। र विविधमा चाहिँ तपाईँको उखान टुकाको अर्थ, अनुच्छेदको संक्षेपीकरण जस्ता कुराहरू सोधिनेछ। त्यसपछि तृतीय पत्रमा चाहिँ नेपाल प्रहरीको परिचय, यसमा चाहिँ पेसागत सैद्धान्तिक ज्ञानहरू सोधिनेछ, जसमा नेपाल प्रहरीको काम, कर्तव्य र पालना गर्नुपर्ने आचरणहरू र सुरक्षा व्यवस्थापन जस्ता कुराहरू सोधिनेछ। र अपराध र चाहिँ अपराध अनुसन्धानदेखि चाहिँ 15 अङ्कको प्रश्न सोधिनेछ, जसमा साइबर क्राइम, वाल अपराध,
जाहिरी दरखास्त खानतलासी प्रमाणपत्र विवाद अपराध नियन्त्रणमा नागरिक समाजको भूमिका जस्ता प्रश्नहरू सोधिने छन् र प्रहरी व्यवस्थापन देखि पनि अब तपाईलाई 15 अंकको प्रश्न सोधिन्छ जसमा तनाव व्यवस्थापन अनि संचार तथा यसका प्रकारहरू र कानुनी व्यवस्था देखि पनि 20 अंकको प्रश्न सोधिने छ जसमा नेपालको संविधानहरूको बारेमा सोधिने छन् त्यस्तै खण्डकमा पेशागत व्यवहारिक परीक्षण जसमा भनेको क्रिटिकल एनालाइसिस प्रब्लम सोल्भिङ सिचुएसनल ट्राभल टाइम इन्सिडेन्ट रिपोर्ट राइटिङ र सिमुलेसन वर्क स्याम्पल जस्ता कुराहरू सोधिने छ र विशेष स्वास्थ्य परीक्षणमा भनेको एचआईभी एड्स र हेपाटाइटिस बी जस्तो जटिल शङ्कास्पद रोगहरूको बारेमा चाहिँ तपाईँको स्वास्थ्य परीक्षण गरिनेछ र तपाईँको सक्षमता परीक्षणको कुरा गर्ने भने प्रेजेन्टेसनबाट 10 मार्क्स फुल मार्क्स हुनेछ र परीक्षा प्रणाली मौखिक हुनेछ र बोर्ड इन्टरभ्यूको कुरा गर्ने भने 40 पूर्णाङ्कको हुनेछ र मौखिकबाटै हुनेछ यसको प्रश्न र पाठ्यक्रम लागू हुने मिति भनेर यहाँ चाहिँ 2076-27 भनेर यसमा देखिएको छ र प्रहरी निरीक्षक जनपदको शारीरिक तन्दुरुस्ती परीक्षा अङ्कबार भनेर यो हामीले अघि माथि पनि हेरिसक्यौँ त्यस्तै 300 मिटरको दौडमा अब चाहिँ 45 सेकेन्ड वा सोभन्दा कम ल्याउन सकेदेखि चाहिँ अब तपाईँको चाहिँ कति हुने रहेछ भन्दाखेरि चाहिँ 10 होइन 10 अङ्क चाहिँ प्राप्त गरिनेछ भनेर भनिएको छ होइन अब सकेसम्म चाहिँ 45 सेकेन्डभन्दा कममा चाहिँ 300 मिटर कम्प्लिट गरेको राम्रो र महिलाको हकमा 55 सेकेन्डभन्दा कममा कम्प्लिट गरेको राम्रो है त्यस्तै हाई जम्पको कुरा गर्नु भनेदेखि 4.5 फिट कम्प्लिट गर्ने 5 मार्क्स पायो र महिलाको हकमा चाहिँ 3.5 मिटर सरी मिटर होइन फिट है त्यस्तै सिटअपको कुरा गर्ने भने 20 पटकभन्दा माथि गऱ्यो भनेदेखि 5 अङ्क पायो महिलाको हकमा 15 पटक वा सोभन्दा माथि गऱ्यो भने 5 अङ्क पायो त्यस्तै पुसअप चिनअप यहाँ सबै कुराहरू दिएको छ अब यदि तपाईँ यो सम्पूर्ण कुराहरू चाहिँ मजाले हेर्न चाहनुहुन्छ भने तपाईँले यसको डाउनलोड लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ र अब त्यो बाहेक अन्य पनि यहाँ धेरै कुराहरू चाहिँ दिएको छ तपाईँहरूले यसलाई डिटेलमा हेर्न चाहनुहुन्छ भने म यसको डाउनलोड लिङ्क चाहिँ तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा दिनेछु फेरि पनि यस्तै अर्को भिडियो लिएर आउनेछु तबसम्मको लागि हस्त नमस्कार।